नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज भाद्र 14 गते मंगलबार। यसैगरी आज हरितालिका तीज। विशेष गरी पशुपति लगायत शिव मन्दिरमा बिहानैदेखि भक्तजनको भिड। पशुपतिमा महँगो मोबाइल नबोक्न र गहना लगाएर नजान प्रहरीको अनुरोध। आज तीज विशेष खबर लिएर उपस्थित भएका छौं। सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, मौसमको अपडेट, खेल खबर सँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौं। कृपया समाचार समय अवधिभर हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। आज दिनभरिका मुख्य शीर्षकहरूबाट। आज हरितालिका तीज। पशुपति लगायत शिव मन्दिरमा बिहानैदेखि भक्तजनको भिड। पशुपतिका चारवटै ढोका खुल्ला। पूर्वी ढोका 2065 सालपछि पहिलो पटक दिनभरिका लागि खोलियो। पशुपतिमा महँगो मोबाइल नबोक्न र गहना लगाएर नजान प्रहरीको अनुरोध। तीजको अवसरमा सुरक्षाका लागि काठमाडौँमा खटिए 2000 भन्दा बढी प्रहरी। पल शाहको मुद्दाको पेशी आज। कक्षा 12 को नतिजा आज सार्वजनिक हुँदै। चट्याङ लागेर एउटै गाउँका 3 महिलाको मृत्यु। निर्वाचनलाई 19.5 अर्ब बजेट छुट्याइयो। चुनावको प्रसार 17 दिन मात्रै गर्न पाइने। गठबन्धनले जवाब फर्काएकोमा राष्ट्रपति दुखी। उम्मेदवार सिफारिस गर्दा पैसा नलिन काङ्ग्रेसको निर्देशन। काङ्ग्रेस र एमालेको निर्णयले दबावमा माओवादी। सांसद बस्नेतको आपत्तिजनक बोली। बालेन, रवि, रमेश खरेलहरूमाथि जाई लाग्न निर्देशन। प्राथमिकताका आधारमा काम थालेको धनगढीका मेयरको भनाई। रामचन्द्र पौडेल र शङ्कर भण्डारी एकै निर्वाचन क्षेत्रबाट उम्मेदवार सिफारिस। कक्षा कोठामा हाँसेको भन्दै शिक्षकले कुटे विद्यार्थी। अवैध भनेर बरामद गरिएको चिनी जिल्ला प्रहरी कार्यालय कैलालीबाट गायब। विभिन्न ब्रान्डको लोगो राखेर चामल बिक्री गरेको आरोपमा 2 जना पक्राउ। सल्यानमा अटो रिक्सा दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, 5 जना घाइते। बुवाको हत्या आरोपमा रूपन्देहीमा छोरा पक्राउ। नेपालले आज केन्यासँग निर्णायक खेल खेल्दै ब्याटिङमै चिन्ता। र पाकिस्तानमा डुङ्गा पल्टिँदा 7 जनाको ज्यान गयो, बेपत्ता 13 जनाको खोजी चल्दै। अब सुन्नुहोस् पूरा समाचार। आज हरितालिका तीज मनाइँदैछ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिवको पूजा उपासना गरेमा पारिवारिक सुख शान्ति र कल्याण प्राप्त हुने धार्मिक विश्वास रहेको छ। हिजो दर्खाएपछि औपचारिक रूपमा सुरु भएको तीज पर्व पर्सि ऋषि पञ्चमीसम्म मनाइने गरिन्छ। तृतीया तिथिका दिन हरितालिका तीजको व्रत, चौथीका दिन गणेशको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्त ऋषिको पूजा गरी तीज समापन हुने गर्दछ। आज काठमाडौँको पशुपति मन्दिर सहित देशभर शिव मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण विगत 2 वर्षमा सामूहिक भेला र पशुपति लगायतका मन्दिरहरू बन्द गरिएको थियो। 2 वर्षपछि जमघट भएको र मठ मन्दिर पनि खुलेकाले यसपालि चाडपर्व निकै रौनक रहेको छ। 2 वर्षपछि पशुपति लगायतका शिवालयहरू पनि खुल्ला गरिएको बिहानैदेखि दर्शनार्थीको भिड लागेको छ। सत्ययुगमा आजैको दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएको धार्मिक विश्वास रहेको छ। आज धेरै निराहार व्रत बस्ने गरेका छन्, तर डाक्टरले आफ्नो स्वास्थ्यको ख्याल गरेर मात्रै व्रत बस्न सुझाव दिएका छन्। पशुपतिनाथको पूर्वी ढोका 2065 सालपछि पहिलो पटक दिनभरिका लागि खोलिएको हो। पशुपतिनाथका मूलभट्ट परिवर्तन गर्ने 2065 को घटनापछि पूर्वी ढोका बन्द गरिएको थियो। यस वर्ष कोटेश्वर 3 कुने सिनामङ्गल क्षेत्रबाट आउने भक्तजनका लागि तिलगङ्गा पर्यटक टिकट काउन्टर क्षेत्रबाट प्रवेश गरी राम मन्दिर आर्यघाट क्षेत्र हुँदै पूर्वी ढोकाबाट पशुपतिनाथ मन्दिर प्रवेश गर्ने व्यवस्था गरिएको कोष संस्कृति संरक्षण महाशाखा प्रमुख गौरीशङ्कर पराजुलीले जानकारी दिनु भएको छ। यसैगरी हिन्दू नेपाली महिलाहरू हरितालिका तीज पर्व हर्ष उल्लासका साथ मनाइरहेका छन्। तीजमा व्रत बसेर शिव पार्वतीको पूजा गरेमा सौभाग्य मिल्ने विश्वास रहेको छ। सो विश्वासका साथ आज मंगलबार बिहानैदेखि पशुपति मन्दिरमा भिड लागेको हो। पशुपतिनाथमा भक्तजनको सुरक्षाका लागि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भरत बोहरा र एसपी दिनेश राज मैनाली सहितको टोली पशुपति क्षेत्रमा खटिएका छन्। कमान्ड सेन्टर स्थापना गरेर सुरक्षा व्यवस्था चुस्त बनाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्।
अभिनेता पल्साको मुद्दाको पेशी आज तोकिएको छ। नाबालिग बलात्कारको आरोपमा पक्राउ परेका अभिनेता शाहको पेशी तनहुँ जिल्ला अदालतले आज तोकेको हो। अभिनेता शाहका कानून व्यवसाय अधिवक्ता कमला मोहन वाग्लेका अनुसार आज मंगलबार तनहुँ अदालतमा पेशी रहेको छ भने नवलपुर अदालतले 21 भदौका लागि पेशी तोकेको छ। उनका अनुसार मुद्दाको फैसला अन्तिम चरणमा रहेकाले शाहलाई थुनामुक्त गरेर मुद्दा लड्न सक्ने तथा थुनामा रहनुपर्ने दुवै मध्ये एक खाले फैसला आज आउन सक्ने सम्भावना रहेको छ। गएको चैत 30 गतेदेखि थुनामा रहेका अभिनेता शाह हाल तनहुँ जिल्ला कारागारमा रहेका छन्। कक्षा 12 को परीक्षाको नतिजा आज सार्वजनिक हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले 12 कक्षाको परीक्षाको नतिजा आज मंगलबार साँझसम्म सार्वजनिक गर्न लागेको हो। नतिजा सार्वजनिक गर्नका लागि अपराह्न 3 बजे बोर्ड बैठक बोलाइएको एक सदस्यले जानकारी दिए। गत 26 जेठमा कक्षा 12 को परीक्षा सम्पन्न भएको थियो। रौतहटको एउटै गाउँमा आज बिहान चट्याङ लागेर 3 जना महिलाको ज्यान गएको छ। जिल्लाको मध्यभाग गरौडा नगरपालिका 3 मलाही टोलको खेतमा काम गर्ने क्रममा बिहान 8 बजे चट्याङ लागेर 3 जनाको मृत्यु भएको छ। चट्याङ लागेर मृत्यु हुनेहरूमा मलाही गाउँकै 39 वर्षीय सुदनिया देवी, 70 वर्षीय जगिया कुमारी र 18 वर्षीय मनिषा कुमारी रहेको इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी वरुण सिंहले जानकारी दिए। मृतक मध्ये सुदनिया र जगिया एउटै परिवारको रहेको डीएसपी सिंहले जानकारी दिएका छन्। चट्याङ लागेर एउटै गाउँका 3 जनाको मृत्यु हुँदा सिंगो मलाई गाउँ नै शोकमग्न भएको छ। खेतमा काम गर्ने क्रममा चट्याङ लाग्दा सँगै रहेकी वर्ष 40 की शैली देवी सामान्य घाइते तथा 1 दर्जन बढी महिला चट्याङबाट प्रभावित भएको प्रहरीले जनाएको छ। सरकारले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि करिब 19.5 अर्ब रुपियाँ छुटाएको छ। यो गत वैशाख 30 मा सम्पन्न स्थानीय निर्वाचनका लागि छुटाइएको बजेटको दोब्बर भन्दा पनि बढी हो। स्थानीय तह निर्वाचनमा अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई 8 अर्ब 11 करोड रुपियाँ छुटाएकोमा 5 अर्ब 4 करोड मात्र खर्च भएको थियो भने प्रहरीले 1 अर्ब 32 करोड, सशस्त्रले 44 करोड 55 लाख र सेनाले 40 करोड रुपियाँ मात्र खर्च गरेका थिए। यसैगरी निर्वाचन आयोगले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा 17 दिन प्रचार गर्न पाउने गरी निर्देशिका जारी गरेको छ। हिजो सोमबार राजपत्रमा प्रकाशित निर्वाचन आचार संहिता अनुसार उम्मेद्वारले चुनाव प्रचारको लागि 17 दिन पाउने गरी बनाइएको छ। आयोगले यसपालि चुनाव प्रचारको समय बढाएको भन्दै आलोचना भएको थियो। आयोगले 2074 को चुनावमा 30 दिन प्रचार गर्न समय दिएकोमा यसपालि बढाएर 39 दिन पुर्याएको थियो। त्यसलाई घटाएर 17 दिनमा पुर्याएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा छलफल होस् भनेर नागरिकता विधेयक फिर्ता गर्दा गठबन्धनले जवाब फर्काएको भन्दै गुनासो गरेकी छिन्। संघीय संसदले पास गरेर प्रमाणीकरणका लागि पठाएको विधेयक राष्ट्रपति भण्डारीले 29 साउनमा प्रतिनिधि सभामै फिर्ता गरेकी थिइन्। विधेयक फिर्ता गर्दा पठाएको सन्देशमा प्रादेशिक पहिचान र लैङ्गिक समानता नभएको तथा अङ्गीकृत नागरिकताबारे स्थायी समाधान खोज्नुपर्ने भनिएको छ। तर सत्तारूढ गठबन्धनको निर्णय अनुसार प्रतिनिधि सभाले 2 भदौमा नागरिकता विधेयक हुबहु पास गरेको छ। राष्ट्रिय सभाले भने विधान समितिमा पठाएको छ। लगतै राष्ट्रपति भण्डारीले हिजो सोमबार नेकपा एमाले र नेपाली कांग्रेसका नेताहरूसँग छुट्टा छुट्टै छलफल गरेकी थिइन्। भेटमा अग्निपथ लगायतका विषयमा पनि कुराकानी भएको, तर मुख्य चासो चाहिँ नागरिकता नै रहेको थियो। नेपाली कांग्रेसले हिजो आज प्रदेश सभा क्षेत्रीय कार्य समिति र प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिका बैठक गरी मक्सिर 4 को चुनावका लागि उम्मेद्वार सिफारिस गर्ने कार्य गरिरहेको छ। कांग्रेस केन्द्रले दिएको निर्देशन अनुसार यही भदौ 18 भित्र उम्मेद्वार सिफारिस गरी प्रदेश कार्य समितिमा पठाउनु पर्ने हुन्छ। साथै प्रदेशले जिल्लाहरूबाट प्राप्त उम्मेद्वारको नाममा राय सहित भदौ 20 भित्र केन्द्रमा नामावली पठाउनु पर्ने हुन्छ। प्रदेश सभा क्षेत्रतर्फ प्रत्यक्ष र समानुपातिक र प्रतिनिधि सभा क्षेत्रतर्फ प्रत्यक्ष र समानुपातिक तर्फ नाम सिफारिस गर्ने कार्य भइरहँदा देशका विभिन्न क्षेत्रमा पैसा उठाउने काम भएको पाइएकाले त्यस्तो गतिविधि नगर्न केन्द्रीय कार्यालयले निर्देशन दिएको छ। उम्मेद्वारको नामावली संकलन गर्ने बेला क्षेत्रीय कार्य समितिहरूले पैसा उठाउने गरेको गुनासो केन्द्रीय कार्यालयमा आइरहेका छन्।
नेपाली कांग्रेस र नेकपा एमाले आसन्न चुनावमा एकपटक समानुपातिक भएकाहरूलाई नदोहोऱ्याउने नीति लिएको छ। कांग्रेस उम्मेद्वार सिफारिस गर्दा समानुपातिकलाई नराख्न परिपत्र गरेको छ भने एमाले केन्द्रीय कमिटीबाट समानुपातिकमा नदोहोऱ्याउने निर्णय गरेको छ। कांग्रेस र एमालेको निर्णयले तेस्रो दल नेकपा माओवादी केन्द्र पनि दबावमा परेको छ। माओवादीले यसबारे औपचारिक निर्णय गरेको छैन, तर आफूहरू पनि कांग्रेस एमाले गरेको निर्णयतिर जाने नेताहरूले बताउँदै आएका छन्। उपमहासचिव हरिबोल गजरेलका भनाइ अनुसार हाम्रोमा पनि नदोहोऱ्याउने भन्ने सहमति भएको छ, तर निर्णय भने भएको छैन। माओवादीले 2074 मा समानुपातिक तर्फ 17 सिट पाएको थियो। यदि उनीहरूलाई नदोहोऱ्याउने हो भने नयाँले अवसर पाउनेछन्। समानुपातिकमा रहेका केही प्रभावशाली नेता प्रत्यक्षतर्फ लड्न चाहे निर्वाचन क्षेत्रको समस्यामा पर्ने देखिएको छ। नेकपा एमाले सांसद महेश बस्नेतले स्वतन्त्र समूहहरूबाट उदाएका जनप्रतिनिधि तथा नेताहरूमाथि आपत्तिजनक अभिव्यक्ति दिएका छन्। हिजो सोमबार भक्तपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बस्नेतले रविन्द्र मिश्र, रवि लामिछाने, बालेन, रमेश खरेल आदिका नाममा देश विदेशी तत्त्वहरू सलबलाउन थालेको आरोप लगाएका हुन्। काठमाडौँ महानगरका मेयर बालेनले पछिल्लो दिनमा अनअधिकृत संरचनाहरूमा डोजर लगाएको घटनाप्रति संकेत गर्दै बस्नेतले आफ्ना कार्यकर्तालाई सकभर मुखले नत्र हात गोडाले भए पनि सम्झाउन भन्दै उक्साएका हुन्। युथ फोर्स नामक दस्ता बनाएर एमाले राजनीतिमा चर्चा पाएका बस्नेत अध्यक्ष केपी ओलीका प्रिय पात्र मानिन्छन्। ओली प्रधानमन्त्री रहेका बेला दल फुटाउ अध्यादेश जारी गर्ने बेला उनले पूर्व आइजिपी सर्वेन्द्र खनालको सहयोगमा जसपाका सांसद सुरेन्द्र यादवलाई अपहरण शैलीमा मधेसबाट रातारात काठमाडौँ ल्याई होटेलमा राखेका थिए। बस्नेतले बालेन लक्षित गर्दै आगो बल्न थाल्दा स्याउलाले निभाए पनि आगलागी भएमा के गर्ने भन्दै युवालाई प्रश्न गरेका थिए। बस्नेतको भनाइ अनुसार सकभर मुखले सम्झाउनुस्, सम्झेनन् भने हात गोडा जेलले भए पनि सम्झाउनुस्, परेको पार्टीले बेहोर छ भन्दै अभिव्यक्ति दिएका हुन्। सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीका मेयर गोपाल हमाल निर्वाचित भएको आज मंगलबार 100 दिन पुगेको छ। स्वतन्त्र उम्मेदवारी दिएर वैशाख 30 मा भएको स्थानीय तहको निर्वाचनमा सत्तारूढ गठबन्धनका निबहादुर ओडलाई झण्डै दोब्बर मतले पराजित गर्दै मेयरमा विजयी भएका हमालले 9 जेठमा पदभार ग्रहण गरेका थिए। हमालले आफ्नो 100 दिनको कार्यकाललाई उपलब्धिपूर्ण मानेका छन्। हामी वार्षिक नीति तथा बजेटमा प्राथमिकता तोकेका योजना कार्यान्वयन गर्न इमानदारीतापूर्वक लागिरहेका छौं। नगरवासीको अपेक्षा उच्च होलान्, तर सबै कुरा अहिले नै पूरा गर्न सकिँदैन। क्रमबद्ध रूपमा क्रमशः पूरा गर्दै जाने पनि हमालले जानकारी दिए। उनले 100 दिनको अवधिमा स्वास्थ्य सेवा, नगर क्षेत्रको अतिक्रमण हटाउने, फोहोर मैला व्यवस्थापन र पर्यावरण संरक्षणको क्षेत्रमा महत्त्वपूर्ण कामको सुरुवात गरेको पनि बताएका छन्। हामीले सञ्चालन गरेको वडा स्वास्थ्य क्लिनिकबाट ग्रामीण क्षेत्रका कुखुरा बेचेर उपचार गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। वडा स्वास्थ्य क्लिनिकमा परीक्षणका सेवाहरू क्रमशः वृद्धि गर्दै लगेकाले नगरवासी थप लाभान्वित हुने विश्वास लिएको पनि उनले बताएका छन्। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल र अर्का नेता शंकर भण्डारीले तनहुँ 1 बाट आगामी मक्सिर 4 मा हुने निर्वाचनका लागि उम्मेद्वार हुन पार्टीमा आवेदन दिएका छन्। पौडेल 2074 को प्रतिनिधि सभा चुनावमा तनहुँ 1 मै उठेर पराजित भएका थिए भने भण्डारी तनहुँ 2 बाट पराजित भएका थिए। तनहुँ 2 बाट दाबी नगरेर भण्डारीले यसपालि तनहुँ 1 मा उठ्ने तयारी गरिरहेका छन्। यस्तै तनहुँ 1 बाटै पार्टीका नेताहरू गोविन्द भट्टराई र रामचन्द्र पोखरेलले पनि उम्मेदवारीका लागि सोमबार आवेदन दिएका थिए। तनहुँ कांग्रेसले आज पनि इच्छुकको आवेदन लिने बताएको छ। आवेदन आएका नाम संकलन गरी तनहुँ कांग्रेसले प्रदेश कार्य समितिलाई उम्मेद्वार सिफारिस गर्नेछ। कांग्रेसले हिजो आज प्रदेश सभा क्षेत्र र प्रतिनिधि सभा क्षेत्रका बैठक राखेर आगामी चुनावका लागि प्रत्यक्षतर्फ र समानुपातिक तर्फ उम्मेद्वार सिफारिस गर्न आवेदन लिइरहेको छ। रूपन्देहीको बुटोला टिपनगर स्थित दीप बोर्डिङ हाई स्कुलका एक शिक्षकले कक्षा 10 मा अध्ययनरत छात्रामाथि निर्घात कुटपिट गरेका छन्। दीप बोर्डिङ हाई स्कुलका कम्प्युटर शिक्षक एकराज गुरागाईले कक्षा 10 का विद्यार्थी जेनित रायमाझी माथि निर्घात कुटपिट गरेका हुन्। गुरागाईको कुटपिटबाट तिलोत्तमा नगरपालिका 5 का जेनित घाइते भएको उनका अभिभावकले बताएका छन्। कक्षा कोठामा हाँसेको भन्दै शिक्षक गुरागाईले थप्पड हान्दा चोट लागेको जेनितकी आमा चन्दा रायमाझीले बताइन्।
यसअघि पनि शिक्षकले आफ्नो छोरामाथि पटक पटक कुटपिट गरेको चन्दाको आरोप रहेको छ। बाबु विद्यालयबाट आएर रोइरहेको थियो। चन्दाले भनिन् के भयो भनेर सोद्धा कम्प्युटर शिक्षक एकराज गुरागाईले आफूमाथि कुटपिट गरेको सुनाए। कम्प्युटर शिक्षक गुरागाईले आफ्ना छोरामाथि कुटपिट गरेको बारे विद्यालयमा बुझ्दा विद्यालयका प्राचार्य टीकाराम न्यौपानेले आफूमाथि नै दुर्व्यवहार गरेको आरोप चन्दाको रहेको छ। विद्यार्थीलाई शारीरिक यातना दिन नपाइने भए पनि विद्यालयका शिक्षकले पटक पटक विद्यार्थीहरूलाई कुटपिट गरेकाले उक्त विद्यालयमा विद्यार्थी असुरक्षित भएको उनको भनाइ रहेको छ। शिक्षकको कुटाइबाट घाइते जेनितलाई लुम्बिनी हस्पिटल एन्ड टेक्निकल कलेजमा उपचार गरिएको छ। उपचारको क्रममा उनको बङ्गरामा असर पुगेको चिकित्सकले बताएको अभिभावक चन्दाले जानकारी दिइन्। विद्यालयका प्राचार्य न्यौपानेले विद्यार्थीलाई कुटपिट भएको भन्ने जानकारी आएको बताएका छन्। अवैध रूपमा भारतबाट भित्राइएको भन्दै बरामद गरिएको 900 किलो चिनी जिल्ला प्रहरी कार्यालय कैलालीबाट गायब भएको छ। रातभर जिल्ला प्रहरी कार्यालय परिसरमा राखिएको चिनी बिहान पाखा नभेटिएको र भन्सारमा बुझाइएको रेकर्ड पनि नभएकाले प्रहरीले तस्करलाई नै फिर्ता गरिदिएको आरोप लागेको छ। भदौ 8 गते राति करिब 11:30 बजेको समयमा भारतबाट अवैध रूपमा अटो रिक्सामा लोड गरेर ल्याउँदै गरेको अवस्थामा प्रहरीले 50 किलो तौलका 8 बोरा चिनी प्रहरी नायब निरीक्षक मदन धामी नेतृत्वको टोलीले बरामद गरेको थियो। अटो रिक्सा चालक धनगढी उपमहानगरपालिका 9 बस्ने अन्दाजी 29 वर्षीय ठकुल्ला थरका एक युवकलाई पनि नियन्त्रणमा लिएर चिनी जिल्ला प्रहरी कार्यालयमा पुर्याइएको थियो। चालकलाई केही बेर राखेर छाडिए पनि चिनी र अटो रिक्सा भने रातभर प्रहरी कार्यालयमै राखिएको थियो। तर अर्को दिन बिहान हेर्दा न त चिनी थियो न त अटो रिक्सा। एकजना प्रहरी अधिकृतका अनुसार उज्यालो हुँदा प्रहरी कार्यालयमा न त चिनी भेटियो न त अटो नै। अचम्मै भयो। रातैभरि प्रहरी कार्यालयमा भएको चिनी बिहान गायब भएपछि अवैध रूपमा भारतबाट चिनी ल्याउने व्यापारीलाई नै फिर्ता गरिदिएको आरोप प्रहरीमाथि लागेको छ। प्रहरीले बिना अनुमति सेन्चुरी फुड प्याकेजिङ एन्ड प्रोसेसिङको नाममा विभिन्न ब्रान्डको लोगो राखेर चामल बिक्री गरेको आरोपमा 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 9 शनिहाट घर भई हाल काठमाडौँको छाउनी बस्ने 27 वर्षीय एस अग्रवाल र ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 5 पातले घर भई हाल काठमाडौँको कुलेश्वर बस्ने 27 वर्षीय बालकुमार भन्ने लालबहादुर बस्नेत रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूले सञ्चालन गरेको उद्योगमा छापामारी सील गरेको छ। सल्यानमा अटो रिक्सा दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। यसैगरी 5 जना घाइते भएका छन्। दुर्घटनामा घाइते भएका कालीमाटी गाउँपालिका 1 लक्ष्मीपुरकी 30 वर्षीय धनीपुन र 70 वर्षीय कमलापुनको उपचारका क्रममा जिल्ला अस्पतालमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। R1H2219 नम्बरको अटो रिक्सा शारदा नगरपालिका 10 नयाँ गाउँ नजिकै दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी सन्तोष खनालले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनामा घाइते भएका सबैको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। रूपन्देहीमा बुवाको हत्या गरेको आरोपमा प्रहरीले छोरालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार देवदह 10 का 51 वर्षीय प्रेम प्रसाद पुनको हत्या गरेको आरोपमा 27 वर्षीय छोरा दीपक पुन पक्राउ परेका हुन्। आपसी झगडामा बसेको खाड सहित छोरा दीपकले आँगनमा धकेल्दा बुवा प्रेमको ज्यान गएको थियो। देशका केही भागमा आज बिहानैदेखि वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1 र बागमती प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। महाशाखाका अनुसार आज दिउँसो देशका पहाडी भूभागका केही स्थानहरूमा र अन्य भूभागका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै र बाँकी प्रदेशका 1-2 स्थानहरूमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। भारी वर्षाको समेत सम्भावना रहेका पहाडी क्षेत्रमा पहिरो तथा गेग्रियन बहावको जोखिम रहनुका साथै नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ।
नेपाल र केन्या बीचको 5औं तथा अन्तिम टी20 खेल आज हुँदैछ। यसअघिका 4 खेल मध्ये दुबईले 2-2 खेल जितेकाले आजको खेल श्रृङ्खलाको निर्णायक हुनेछ। आजको खेल जित्नेले नै श्रृङ्खला जित्नेछ। चौथो खेलमा नेपाल सामु श्रृङ्खला जित्ने अवसर भए पनि 102 रनको लक्ष्य समेत पूरा गर्न नसक्दा नेपाल 7 रनले पराजित भएको थियो। पहिलो र तेस्रो खेल नेपालले जित्दा केन्याले दोस्रो र चौथो खेल जितेको हो। यस श्रृङ्खलामा नेपालको ब्याटिङ चिन्ताको विषय बनिरहेको छ। एकरूपको प्रदर्शन गर्न नसकेको नेपाल जित नजिक पुगेर पनि चुक्दै आएको छ। त्यसैले श्रृङ्खलाको निर्णायक खेलमा नेपालले ब्याटिङमा सुधार गर्नु आवश्यक रहेको छ। पाकिस्तानमा डुङ्गा पल्टिँदा 7 जनाको ज्यान गएको छ। दक्षिणी सिन्धु प्रान्त सेवान शरीफ क्षेत्रमा भएको दुर्घटनामा बालबालिका सहित 7 जनाको ज्यान गएको हो। डुङ्गा पल्टिँदा 13 जना बेपत्ता भएका छन्। डुङ्गा सिन्धु नदीमा बाढीको बहावमा फसेपछि पल्टिएको खबरमा उल्लेख गरिएको छ। नदीमा बेपत्ता भएकाहरूको खोजी भइरहेको छ। मनसुनी वर्षाका कारण पाकिस्तानमा नदी तथा समथर भूभागमा पनि बाढी आएको छ। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण NDMA का अनुसार देशका 72 जिल्लालाई आपतकाल घोषणा गरिएको छ भने 3 करोड 30 लाख भन्दा बढी जनसङ्ख्या बाढीबाट प्रभावित भएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।